सरकारलाई विश्वासको मत दिन माधव कुमार नेपाललाई प्रधानमन्त्री प्रचण्डको आग्रह। मन्त्रालय नफुटाउने सत्तारूढ दल गठबन्धनमा सहमति। बालुवाटारमा सत्ता साझेदारका 5 दलका शीर्ष नेताहरूबीच छलफल। जिल्ला प्रशासन काठमाडौँको जवाफ। रवि लामिछानेको नागरिकताबारे छानबिन गर्न आवश्यक छैन। निर्मला पन्त प्रकरणमा कञ्चनपुर पुग्यो अनुसन्धान टोली। के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। सरकारको निर्देशनको रफ्तार। गठन भएको 10 दिनमा 50 भन्दा बढी निर्देशन। अवैध करसर रोक्न गृह मन्त्रालयको निर्देशन। सरकारको न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट तयार। शुक्रबार सार्वजनिक गरिँदैछ। के छन् त विकासका खाका यसबारे सम्पूर्ण जानकारी। रेशमलाल चौधरीलाई नछुटे नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिममा सरकारलाई समर्थन नगर्ने। अल्पमतमा गठबन्धन सरकार। सत्ता गुमेपछि देउबाको प्रतिक्रिया। वी विल कम ब्याक। रामकुमारी झाँक्रीलाई गोकुल प्रसाद बास्कोटाको कट्याक्स। सबैलाई तानेरै एमालेमा ल्याउन नखोज्नु कारबाहीमा परिएला। बैंकिङ क्षेत्रमा देखिएका समस्या समाधान गर्न प्रधानमन्त्रीको चासो। अर्थमन्त्री र गभर्नरसँग गरे छलफल। सुरक्षाकर्मी फिर्ती गर्ने रविको निर्णय 1 हप्ता पनि टिकेन। प्रचण्ड नै सक्रिय भएपछि रवि असफल बन्दै। उद्योगी व्यवसायीहरूलाई रातो कार्पेटले स्वागत गर्ने गृह मन्त्रालयको भनाइ। मन्त्रालयको सङ्ख्या बढाएर राप्रपा सरकारमा नजाने राजेन्द्र लिङदेनको अभिव्यक्ति। चिसो बढेसँगै आगलागीका घटनाहरू पनि धमाधम बढ्दै। 5 थरमा आगो लागेर 2 जनाको मृत्यु। शेयर बजारमा छायो जताततै खुसियाली, देखियो हरियाली। चिसो बढेपछि धमाधम विद्यालय बन्द हुँदै। चिसो बढ्दै गएपछि विभिन्न जिल्लामा भए विद्यालयहरू बन्द। काठमाडौँका मेयर बालेन्द्र शाह र उनकी पत्नी इन्डोनेसिया भ्रमणमा किन गए यसबारे सम्पूर्ण जानकारी। र नेकपा एमालेलाई 9, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 1, राज्य मन्त्रीसित 3 मन्त्रालय दिने भित्री सहमति। आफ्नै नाममा सिम कार्ड दर्ता गरी चलाउन टेलिकमको अनुरोध। अवसर केन्द्रित बहुरङ्गी गठबन्धनको आयु धेरै छोटो भएको नेपाली काङ्ग्रेसको अभिव्यक्ति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन चौतर्फी आलोचना भएपछि सत्तारूढ दल गठबन्धनले मन्त्रालय नटुक्राउने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार अपराह्न बसेको सत्तारूढ दलका शीर्ष नेताहरूको बैठकले मन्त्रालय नटुक्राउने सहमति गरेको हो। हिजोको बैठकमा मन्त्रालय नटुक्राउने सहमति भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले बताएका छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा उपप्रधानमन्त्री रवि लामिछाने, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको सहभागिता रहेको थियो। सत्तारूढ दल गठबन्धनमा रहेका दलहरूलाई भाग पुर्याउनका लागि 22 वटा मन्त्रालयबाट विभाजन गरेर 25 वटा पुर्याउने तयारी भएको थियो। सो तयारीको विभिन्न क्षेत्रबाट आलोचना भएको थियो। सङ्घीय समितिले प्रशासनिक खर्च घटाउन मन्त्रालय 15 वटा सीमित पार्न सिफारिस गरेको 2 महिनामै मन्त्रालय फुटाएर 25 वटा पुर्याउन लागि थियो। मन्त्रालयको सङ्ख्या अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22 वटा रहेको छ। 2074 को आम निर्वाचनपछि कार्यविभाजन नियमावली संशोधन गरेर मन्त्रालयको सङ्ख्या 18 मा सीमित गरिएकामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार गठनको 1 महिनामै मन्त्रालय 22 वटा पुर्याएका थिए। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटा नेतृत्वको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन विशेष संसदीय समितिले साथै प्रदेश र स्थानीय तह समेत पुगेर दलका नेता, उच्च पदस्थ व्यक्ति र नागरिक समाजसँग छलफल गरी 17 कार्तिकमा बुझाएको प्रतिवेदनमा मन्त्रालय अधिकतम सघन 15 र प्रदेशमा 5 देखि 11 भए प्राप्त हुने उल्लेख गरिएको छ। दर्शक महानुभावहरू त्यसअघि गठन भए यस्ता समिति र आयोगले पनि मन्त्रालयको सङ्ख्या घटाउन निर्देशन दिए।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सरकारलाई विश्वासको मत दिन आग्रह गरेका छन्। बुधबार प्रधानमन्त्री प्रचण्डले नेकपा माओवादी केन्द्रको सङ्घीय दलको कार्यालय सिंहदरबारमा अध्यक्ष माधव कुमार नेपाललाई भेटेर सरकारलाई विश्वासको मत दिन आग्रह गरेका हुन्। अध्यक्ष माधव कुमार नेपालले भने पार्टीभित्र छलफल गरेर मात्रै टुम्बुमा पुग्न सकिने जवाफ दिएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा जाने बेलामा आफूसँग छलफल समेत नगरेको भन्दै नेपालले गुनासो गर्दै आएका छन्। प्रधानमन्त्री प्रचण्डले यही पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने तयारी छ। 275 सदस्यीय प्रतिनिधि सभाको विश्वास लिन प्रधानमन्त्रीले 138 सांसदको समर्थन लिनुपर्ने बताइएको छ। दर्शकबिन यसैबीच यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले गृहमन्त्री रवि लामिछानेको नागरिकताको विषयमा छानबिन गर्न आवश्यक नरहेको बताएको छ। रवि लामिछानेको नागरिकताको वैधानिकतामाथि प्रश्न उठाएर सर्वोच्च अदालतमा दर्ता भएको रिट निवेदनमाथि लिखित जवाब पेश गर्दै प्रशासनले रिट निवेदकहरूलाई उनको नागरिकतामाथि प्रश्न उठाउने हक नभएको जिकिर गरेका छन् र प्रशासनले यो मुद्दा खारेजी हुनुपर्छ भन्ने तर्क अगाडि सारेको छ। चुनावमा उठेका रविका प्रतिस्पर्धी उम्मेद्वार बाहेक अरू कुनै व्यक्तिले मुद्दा हाल्नु अनुचित रहेको प्रशासनको भनाइ रहेको छ। अमेरिकाको नागरिकता लिएर रवि लामिछानेको नेपाली नागरिकता खारेज भएको र नेपाल फर्केर अमेरिकाको नागरिकता त्यागेपछि पुनः नेपाली नागरिकता नलिएको सांसद र पुनः सांसद पद खारेज हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन भएको हो। सर्वोच्च अदालतलाई प्रशासनले जवाब फर्काउँदै रवि लामिछानेलाई थप कारबाही र उनको अनुसन्धान गरिरहनु पर्ने आवश्यक नभएको जवाब दिएपछि यति बेला बिचौलीहरूको पसिना छुटेका छन्। यसको बारेमा तपाईहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता खुसीको खबर आएको छ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणको अनुसन्धान गर्न गठित टोली कञ्चनपुर पुगेको छ। अनुसन्धान टोलीका संयोजक डिआइजी दुर्गा सिंह कञ्चनपुर पुगेकै छन् भने अन्य सदस्यहरू कञ्चनपुर जाने तयारीमा रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका जुनियर प्रहरी अफिसरको एक टोली कञ्चनपुरमै बसेर उक्त घटनाको अनुसन्धान गरिरहेको छ। गृहमन्त्रीमा नियुक्त भएसँगै आफ्नो पहिलो निर्णय नै रवि लामिछानेले पन्तलाई न्याय दिन अधिकतम पहल गर्ने बताएका थिए। उपप्रधानमन्त्री समेत रहेका रवि लामिछानेकै निर्देशनमा पछि प्रहरी हेडक्वार्टरले सीमादरबारको नेतृत्वमा 5 सदस्यीय अनुसन्धान समिति गठन गरेको हो। समितिमा सिंहसँगै सिआइबीकै एसपी कमल थापा, इन्सपेक्टर हिरेन्द्र रोकया र 2 जना मनोचिकित्सक समेत रहेका छन्। 2075 साउन 9 गते साथीको घरमा पढ्न भनेर गएकी निर्मला भोलिपल्ट उखुबारीमा मृत अवस्थामा भेटिएकै थिइन्। उनको बलात्कार गरी हत्या गरेको अनुसन्धानबाट खुले पनि अहिलेसम्म हत्यारा भने पत्ता लगाउन नसकिएको जानकारी प्राप्त भएको अवस्थामा रवि लामिछाने कतिको सफल होलान् त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन यसैबीच यता देशैभरिमा अवैध रूपमा सञ्चालन रहेका करसर उद्योग बन्द गराउन गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। बुधबार 77 वटै जिल्ला प्रशासन कार्यालय पत्रचार गर्दै आफ्नो क्षेत्रमा अवैध करसर रोक्न निर्देशन दिएको गृहका प्रवक्ता फरिण्डमणि पोखरेलले जानकारी दिएका छन्। दर्ता नगरी सञ्चालन गरिएका नियम विपरीत उत्खनन गरेका नवीकरण नगरेको करसर उद्योग बन्द गर्न निर्देशन दिएको गृह मन्त्रालयले जानकारी दिएको छ। त्यसैगरी विकास आयोजनाको कामका लागि उत्खनन गर्न अनुमति दिएको तर विकास निर्माण सकिँदा समेत उत्खनन गराइरहेको पाइएमा त्यस्ता उत्खनन समेत रोक्न निर्देशन दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री र अर्थमन्त्री उता नारायण काजी श्रेष्ठले पनि भट्टाभट निर्देशनहरू दिएका छन्। सरकारको निर्देशनको रफ्तार बढिरहेको छ। यही रफ्तारले काम गर्यो भने देश 10 महिनामै निकै उगो लाग्ने देखिएको छ। गठन भएको 10 दिनमा 50 भन्दा बढी निर्देशन दिएको हुन्। दर्शकबिन सरकार गठन भई यता प्रधानमन्त्री र मन्त्रीहरूले निर्देशन दिने होडबाजी जस्तै चलाएका छन्। सरकार गठन भएको 10 दिन मात्र बित्दा प्रधानमन्त्री र मन्त्रीहरूले करिब 50 बढी
निर्देशन दिएका हुन्। पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यसबीच धेरै निर्देशन दिएका छन्। उसो त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले पनि निर्देशन दिने मामिलामा पछि रहेका छैनन्। उनको पछि छन् उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ भने प्रधानमन्त्री प्रचण्डले मङ्गलबार सचिवहरूलाई एकै ठाउँमा राखेर 30 बुँदे निर्देशन दिएका छन्। निर्देशन दिने मामिलामा उनलाई गृहमन्त्री रवि लामिछानेले उछिनेका छन्। उनले पुस 15 गते वैदेशिक रोजगारीमा रहेका र अन्यले विदेशबाट व्यक्तिगत रूपमा ल्याउने मोबाइल फोनमा लगाउन लागेको प्रतिबन्ध तत्काल कार्यान्वयन नगर्न निर्देशन दिएका छन्। तर उता एयरपोर्टमा भने कर्मचारीहरूले मनोमानी गरेर र प्रधानमन्त्रीको निर्देशनलाई लत्ताइरहेका छन् भन्दै यति बेला चर्को आलोचना भएको छ। त्यसरी आउने मोबाइल फोन तत्काल नरोक्न उनले भन्सार विभागलाई निर्देशन दिएका हुन्। पुस 16 गते कम्बोडियाको एक क्यासिनोमा आगलागीका कारण मृत्यु भएका झापाको बिर्ताबोर्ड नगरपालिका 1 का निराकार पाण्डेको शव नेपाल ल्याउन सम्बन्धित निकायलाई समेत निर्देशन दिएका प्रधानमन्त्री प्रचण्डले मङ्गलबार सचिवहरूलाई एकै ठाउँमा राखेर 30 बुँदे निर्देशन पत्र समेत र निर्देशन समेत जारी गरेका छन्। दर्शक महानुभावहरू, यसको बारेमा तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता सरकारको न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट तयार भएको छ। शुक्रबार सार्वजनिक गरिने भएको छ। दर्शकबिन, सत्ता साझेदार दलहरूले सरकारको न्यूनतम साझा कार्यक्रमको ड्राफ्ट तयार गरेका छन्। गत पुस 14 गते बसेको सत्ता साझेदार दलहरूको बैठकले 5 दिनभित्र न्यूनतम साझा कार्यक्रम ल्याउने निर्णय गरेका थिए। उनीहरूले केही ढिला गरी भए पनि ड्राफ्ट भने तयार गरेका छन्। नेकपा एमाले उपाध्यक्ष एवं अर्थमन्त्री विष्णु पौडेलको संयोजकमा सरकारको न्यूनतम साझा कार्यक्रम तय गर्ने निर्णय अनुसार ड्राफ्ट तयार भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको बैठकले पनि न्यूनतम साझा कार्यक्रमबारे छलफल गरेको थियो। स्रोतका अनुसार आज कार्यक्रमको मस्यौदा तयार गरिने र भोलिसम्म सार्वजनिक गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 26 गते विश्वासको मत लिँदैछन्। सोभन्दा अगाडि नै न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने सरकारको रणनीति रहेको छ। न्यूनतम साझा कार्यक्रममा नागरिकसँग सरकार राख्ने, जनताको मन छुन सक्ने, भ्रष्टाचार नियन्त्रण, जनजीविका सवाल र अन्य नीतिगत विषयमा केन्द्रित रहेको सरकारको दाबी रहेको छ। यस कार्यक्रम लेखनमा सत्ता साझेदार 7 दलका प्रतिनिधि रहेका छन्। सबै पार्टीका विचार, धारणा र कार्यक्रमहरूलाई समेटेर सरकारप्रति एकत्रित हुने उद्देश्यका साथ न्यूनतम साझा कार्यक्रमको अवधारणा ल्याइएको हो। यसको तयारी विज्ञ टोलीसँग छलफल गरेर समस्याका दीर्घकालीन समाधान खोज्नेहरूको योजनाहरू अगाडि बढाउन लागि सरकारको दाबी रहेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर भ्रमणका लागि इन्डोनेसिया गएका छन्। मङ्गलबार उनी श्रीमतीसँग भ्रमणका लागि इन्डोनेसिया गएको बालेन शाहका स्वकीय सचिव भोपदेव शाहले जानकारी दिएका छन्। हिजो बेलुका उनी आफ्नो श्रीमतीसँग व्यक्तिगत भ्रमणका लागि इन्डोनेसिया जानुभएको उनले भने यहाँ पुस 25 गते फर्किने बताएका छन्। उक्त भ्रमण पारिवारिक भएको समेत उनले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि बालेन शाहको यो पहिलो वैदेशिक भ्रमण रहेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह कुनै योजनाले गएको हुन सक्ने समेत आकलन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्नुहुन्छ मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता चिसो बढेपछि तराईका जिल्लाहरूको जनजीवन प्रभावित हुन थालेको छ। चिसो बढेसँगै विद्यालय बन्द हुन थालेका छन्। यो क्रममा कञ्चनपुरमा चिसो बढेपछि शुक्लफाट नगरपालिकाले नगर क्षेत्रभित्रका सबै विद्यालय बन्द गराएको छ। एकसाथ यता कञ्चनपुरमा अत्याधिक चिसो बढेपछि पठन पाठनमा कठिनाइ भएपछि नगरपालिकाको शिक्षा समिति र विद्यालयका प्रधानाध्यापकहरूको बैठक 2 दिन बिदा लिने निर्णय गरेको शुक्लफाटका नगरपालिकाका शिक्षा शाखा अधिकृत सुरेन्द्र प्रसाद भट्टले जानकारी दिएका छन्। यसैगरी विगत केही दिनदेखि बढिर गएको चिसो तथा शीतलहरका कारण सप्तरीको राजविराज नगरपालिकाले आगामी 2 दिनका लागि सम्पूर्ण विद्यालय बन्द गरेको घोषणा गरेका छन्। नगरपालिका शिक्षा शाखा अधिकृत भोगेन्द्र प्रसाद यादवद्वारा जारी प्रेस विज्ञप्तिमा यही पुस 21 र 22 गते 2 दिन नगर क्षेत्रका सम्पूर्ण सामुदायिक एवं संस्थागत विद्यालयमा शैक्षिक गतिविधि बन्द गर्न अनुरोध गरिएको बताइएको छ। विज्ञप्तिमा दर्शक महानुभावहरू, यसैबीच देशका विभिन्न स्थानहरूमा चिसोका कारण विद्यालयहरू बन्द भएका छन्। दर्शकबिन, यता चिसो बढेसँगै आगलागीमा पनि निकै वृद्धि भएको छ।
5 थरको फिदिम नगरपालिका 8 घुमाटाउरेको एक घरमा आगो लागेको छ। आगोमा जलेर 2 जनाको मृत्यु भएको छ। मेघबहादुर गुरुङको घरमा गैराती 1:30 बजे आगलागी हुँदा मेघबहादुरका 22 वर्षीय छोरा ममता गुरुङ र 23 वर्षीय बुहारी आसाङ सिंह थेङ्बेको ज्यान गएको जिल्ला प्रहरी कार्यालय 5 थरका डिएसपी हरिखत्तीवडाले जानकारी दिएका छन्। आगोमा जलेर 55 वर्षीय खेमबहादुर गुरुङ र उनका छोरा विजेन्द्र घाइते भएका छन्। दर्शकबिन उनीहरूको अवस्था सामान्य छ। उनीहरूको टाउको र हात खुट्टामा आगोले पोलेको जानकारी प्राप्त भएको छ। उक्त घरमा 7 जना सुतेकोमा 2 जनाको मृत्यु भएको, 2 जना घाइते भएको र 3 जना भागेर ज्यान जोगाउन सफल भएको डिएसपी खतिवडाले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, तपाईहरू पनि चिसोको बेलामा आगो ताप्ने क्रममा तपाईहरूले पनि आफू जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला र आफ्नो ज्यानलाई सुरक्षा प्रदान गर्नुहोला। दर्शक महानुभावहरू, दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले मन्त्रालयको सङ्ख्या बढाएर पार्टी सरकारमा नजाने स्पष्ट पारेका छन्। मन्त्रालय फुटाएर सङ्ख्या बढाउने चर्चाबीच राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले यस्तो टिप्पणी गरेका हुन्। राप्रपा लगायत दलहरूलाई सरकारमा लान मन्त्रालयहरूको सङ्ख्या बढाइने भन्ने हल्ला निराधार हो, राजेन्द्र लिङदेनले सामाजिक सञ्जालमा लेखेका छन्। मन्त्रालयको सङ्ख्या बढाएर राप्रपा सरकारमा जाँदैन उनले बताएका छन्। मन्त्रालय फुटाउने चर्चा विभिन्न क्षेत्रबाट चले तापनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्ख्या नबढाइने बताएका छन्। राप्रपा लगायत दलहरूलाई सरकारमा लान मन्त्रालयहरूको सङ्ख्या बढाइने भन्ने हल्ला निराधार हो, मन्त्रालयको सङ्ख्या बढाएर राप्रपा सरकारमा नजाने राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले बताएका छन्। दर्शक महानुभावहरू, 18बाट बढाएर 22 पुर्याएका केपी शर्मा ओलीलाई तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता उद्योगी व्यवसायीहरूलाई रातो कार्पेटले स्वागत गर्ने गृहमन्त्री रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले उद्योग व्यवसायीहरूको सुरक्षाका लागि सरकार प्रतिबद्धता रहेको बताएका छन्। बुधबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको छलफलमा गृहमन्त्री रवि लामिछानेले विगतका सरकारले उद्योगी व्यवसायलाई जस्तो आँखाले हेरे पनि वर्तमान सरकारले रातो कार्पेट ओछ्याएर स्वागत गर्ने बताएका छन्। उनले उद्योग व्यवसायको सुरक्षाका लागि गृह मन्त्रालयले गर्नुपर्ने काममा नचुक्ने प्रतिबद्धता समेत जाहेर गरेका छन्। गृहमन्त्री रवि लामिछानेले सरकारको उद्योगी व्यवसाय क्षेत्रको काम गर्न छुट्टै युनिट खडा गर्ने र उद्योगी व्यवसायी साना कामका लागि मन्त्रालय वा कार्यालयमा धाउनु पर्ने अवस्थाको अन्त्य गर्ने दाबी गरेका छन्। उनले उद्योगी व्यवसायीहरूले सरकारी कार्यालयका हाकिम र राजनीतिज्ञहरूलाई भेटेर समय खेर फाल्नु नपर्ने बताएका छन्। सरकारको नीतिगत समयमा समस्या आए सल्लाह सुझाव दिन समेत उनले आग्रह गरेका छन्। उनले भने अगाडि कस्तो निर्णय भएको र कस्तो आँखाले हेरियो थाहा छैन, तर हाम्रो तर्फबाट तपाईहरूलाई रेड कार्पेट छ। उद्योग व्यवसायीहरूको सुरक्षा र उन्नतिका लागि गृह मन्त्रालयले गर्ने काम सुममा नचुक्ने बताएका छन्। सरकारको एउटा स्पेशल युनिट खडा हुन्छ, कुनै कामका लागि व्यवसायीले मन्त्रालय या कार्यालय धाउनु पर्दैन। अब उद्योगी व्यवसायीहरूले सरकारी कार्यालय र कार्यालयका हाकिम र राजनीतिज्ञहरूमा गएर समय खेर फाल्नु नपर्ने रवि लामिछानेले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता अवसर केन्द्रित बहुरङ्गी गठबन्धनको आयु छोटो छ भन्दै नेपाली काङ्ग्रेसले घोषणा गरेको छ। वर्तमान सत्तारूढ दल गठबन्धनलाई अवसर केन्द्रित बहुरङ्गी गठबन्धनको संज्ञा दिँदै नेपाली काङ्ग्रेसले सत्तारूढ दल गठबन्धनको आयु छोटो भएको जानकारी दिएको छ। काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतोले बुधबार पत्रकार सम्मेलन गर्दै काङ्ग्रेसको यस्तो धारणा व्यक्त गरेका हुन्। उनले भने राजतन्त्र चाहिनेदेखि गणतन्त्रको विकल्प छैन र भन्ने र संघीयता पक्षपातीदेखि संघीयता विरोधीहरू समेत संलग्न बहुरङ्गी गठबन्धन लामो समयसम्म जाँदैन। विभिन्न रूपका दलहरू एकै ठाउँमा भएर सत्ता बाँडीचुँडीमा झगडा गर्न थालेको टिप्पणी गर्दै उनले भने विचारमा एकरूपता छैन, दृष्टिकोणमा मिलन छैन, नितान्त शक्ति आर्जन गर्नको लागि बनाइएको यो गठबन्धनको आयु धेरै टिक्दैन भन्दै उनले यस्तो बताएका हुन्। उनले काङ्ग्रेसले नेतृत्व गरेको गठबन्धन भत्किनमा नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष प्रचण्डकै मुख्य भूमिका रहेको समेत बताएका हुन्। सांसदको सबैभन्दा ठूलो दल भएकाले स्वाभाविक रूपमा काङ्ग्रेसले नेतृत्व दाबी गरेको भन्दै उनले गठबन्धन बचाउने विषयमा प्रचण्डले विकल्पको समय नै नराखी गठबन्धन तोडेर आएको आरोप
लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै डाक्टर महतोले भने नो नट अगेनको नारा लिएर आएको नयाँ दल समेत कसरी ठुलो पद प्राप्त गर्न सकिन्छ भनेर मार्केटिङ गरिरहेको टिप्पणी गरेको जानकारी प्राप्त भएको छ। यो घटनाले जनमतको आधारमा ठुलो दलले राज्य सत्ताको नेतृत्व लिने विषय गौण बनेको भन्दै उनले यो राष्ट्र बहसको विषय बनेको बताएका छन्। काङ्ग्रेसले प्रतिपक्षमा बसेर राष्ट्रियता, सुशासन र जनजीविकाका सवालमा कुरा उठाउने जिकिर गर्दै उनले गठबन्धन लामो समय राखेरै देशको समग्र अवस्था सुधारमा खर्चिने भए पनि प्रचण्डका कारण गठबन्धन टुटेको बताउँदै यसले जनतामा निराश छाएको देखिए पनि जनताका अपेक्षालाई सम्बोधन गर्दै आगामी निर्वाचनमा काङ्ग्रेस एक्लै बहुमत ल्याउने गरी सङ्गठन निर्माणमा लाग्ने बताएका छन्। यसैबीच हातमा रहेको सत्ता गुमेपछि आन्तरिक झमेलामा फँसेको काङ्ग्रेसभित्रको टिका टिप्पणीका सन्दर्भमा डाक्टर महतोले यस विषयमा पार्टीको बैठकमा व्यापक छलफल हुने समेत जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेपाल टेलिकमले आफ्नै नाममा दर्ता मोबाइल नम्बर प्रयोग गर्न तथा सिम कार्ड हराएमा बिग्रिएमा स्वयं उपस्थित भई सिम कार्ड प्राप्त गर्न अनुरोध गरेको छ। राष्ट्रिय परिचय पत्र, नागरिक एप, बैङ्किङ सेवा तथा सामाजिक सञ्जाल लगायत विभिन्न डिजिटल गतिविधिहरूमा मोबाइल नम्बरको प्रयोग गर्नुपर्ने अवस्था देखिएकाले टेलिकमले उक्त अनुरोध गरेको छ। मोबाइल नम्बर प्रयोगकर्ता ग्राहक स्वयंको नाम दर्ता भएको खण्डमा मात्र मोबाइल बैङ्किङ लगायत सुविधाहरू सुरक्षित रूपमा प्रयोग गर्न सकिने टेलिकमले जानकारी दिएको छ। अरूको नामको मोबाइल नम्बर प्रयोग गर्दा मोबाइल ब्याङ्किङको दुरुपयोग भई अनागृत व्यक्तिबाट रकम गुमाउनु पर्ने सम्मको अवस्था तथा सामाजिक सञ्जालको दुरुपयोग भई अनेक कानुनी झमेलामा पर्ने समेत सम्भावना रहेको कम्पनीको भनाइरहेको छ। दर्शक महानुभावहरू, अन्ततः आफ्नै नाममा सिम कार्ड दर्ता गरी चलाउन नेपाल टेलिकमले आग्रह गरेको छ। यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता शेयर बजारमा धेरै समयपछि खुसियाली छाएको छ। दर्शक महानुभावहरू, शेयर बजारमा लगातार सकारात्मक नतिजाका कारण शेयर कारोबारमा खुसी छाएको छ। साताको कारोबारको चौथो दिन बुधबार पनि शेयर बजार बढेको छ। आज शेयर बजार कारोबार मापक नेप्से परिसूचक 64.78 अङ्कले बढेर 2125.84 बिन्दुमा पुगेको बताइएको छ। यस्तै ठुला कम्पनीहरूको शेयर कारोबारमा मापन गर्ने सेन्सेटिभ परिसूचक 0.88 अङ्कले घटेर 394.89 बिन्दुमा पुगेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कुल 285 कम्पनीहरूको 87,33,542 किता शेयर खरिद बिक्री हुँदा 3,50,11,00,000 रुपियाँ माथिको शेयर कारोबार भएको हो। आजको कारोबारमा यी कम्पनीका लगानीकर्ताले अत्याधिक कमाएका छन्। सल्ट्रा ट्रेडिङ कर्पोरेसन, हिमालयन डिस्टिलरी, कालिका लघुवित्तीय वित्तीय संस्था, मिरमिरे लघुवित्तीय वित्तीय संस्था, किसान लघुवित्त वित्तीय संस्था, नाडे